मनपर्नेहरूको बोलीले त ज्यान लिइहाल्छ नि। मन नपर्नेहरूले हिर्काएको गोलीले पो नयाँ जीवन दिँदो रहेछ। सोच्दैछु जिप्टिनु नि कोही बन्दुकको गोली नै बरु मलालाको निधारबाट जस्तो। स्कुल होस्टेल अघि एक्लै उभिँदा यस्तै विचार आउँदो रहेछ। पछि फर्की हातमा पोका लिएर बाजे आउँदै रहेछन्। उनी आउँदा मेरा निम्ति सधैँ केही न केही लिएर आउँछन्। कोही बेला मिठाईको पोका हुन्छन्, कोही बेला खुसीको। उनी कहिल्यै रित्ता हुँदैनन्। होस्टेलको फिस पनि बुझाइसकेछन्। मलाई नरमाइलो लाग्यो। पहिलो चोटि म बाजेदेखि अलग हुँदै थिएँ। बाजे नहुँदा कति रित्तो हुन्छु त्यो अनुभव गर्दै थिएँ। अब तिम्रो सोच गतिलो बन्नुपर्छ, काँध बलियो बनाउनु पर्छ। मलाई पाल्ने जिम्मेवारी पनि आउन लागेको छ। राम्रो पढ्नु, मेरो शिर झुकाउने काम नगर्नु। पोका थमाएपछि बाजेले अझै थप्नुभयो, नट हेभन नर हेल, डु समथिङ फर इन दिस वर्ल्ड। बाजेको कुरा सुन्न साथ म उदास भएँ। तपाईकै काँध त हो बाजे, जहाँ उक्लेर मैले पहिलोचोटि संसारलाई तल हेरेको थिएँ। मैले सुस्तारी भने, तपाईको काँध नै मेरा निम्ति आइफल टावर हो, मलाई संसार देखाउने, संसार चिनाउने। म बोलिरहेँ, बाजेले सुनिदिइरहनु भयो। तपाईले जुनलाई भगवान भनेर देखाइदिनु भो, मैले हात जोडिहालेँ। घामलाई परमेश्वर भनिदिनु भो, मैले पानी चढाइहालेँ। हिमाललाई सृष्टिकर्ता भनिदिनु भो, मैले हाँसेर ढोक गरिहालेँ। आकाश देखाउनु भो र भन्नुभयो, म यहाँ छुइनँ भने त्यही कहीँ हुनेछु। म निकै भावुक बनिसकेको थिएँ। त्यसपछि मलाई आकाश पनि आफ्नै घर जस्तो प्रिय लाग्न थालेको हो। त्यही ठेलासरीको हात त हो जसलाई पक्रेर म हिँड्ने भएँ। अब भन्नुहोस्, तपाईको शिर झुकाउने कार्य कसरी गर्न सक्छु होला म? बाजेका आँखा राता भए। मलाई सूर्यग्रहणले छोपे जस्तो भयो। म बाजे रोएको हेर्न सक्दिनँ। मेरा एकजना बडा बाबु थिए। गाउँमा सडक बनिएको सपना देख्थे, गाडी गुडेको कल्पना गर्थे। न सडक बन्यो न गाडी गुड्यो। सपना जसरी बितेर जान्छ उनी त्यसरी नै बितेर गए। उनी खस्दा मैले पहिलोचोटि आप्पालाई रोएको देखेँ। जीवनमा पहिलो पल्ट बाउ रोएको देखेको दिन त्यही हो मेरो। त्यो दिन म सबैभन्दा धेरै दुखेको थिएँ। सधैँ हाँसिरहने बाजे रोएको एकचोटि देखेको छु। उनको एकजना भाइ रहेछन्, हामीले देख्नै पाएनौं। दाजुभाइमा राम्रो मेल थिएन रे। खसेपछि खबर मात्र बाजे कहाँ आइपुग्यो। उनी त्यस दिन निकै रोएका थिए। म पनि उनीसँगै रोएको थिएँ। त्यस दिन खुलेको आँखामा आज फेरि आँसु छचल्किँदै थियो। उनको आँखासँगै म पनि रसिँदै थिएँ। मलाई होस्टेल मन पर्दैन। होस्टेलमा अनेक समस्या हुन्छन्। उसो त जीवन नै समस्याले भरिएको हुन्छ। त्यही पनि होस्टेलको समस्या भनेको रोबोट जस्तै बन्नु हो। यहाँ मैले सोचेको केही हुँदैन। जे हुन्छ इन्चार्जले सोचेको हुन्छ। उनी होस्टेल भित्रका निम्ति डन जस्तै हुन्छन्। बस भन्दा बस्नुपर्ने, उठ भन्दा उठ्नुपर्ने, पढ भन्दा पढ्नुपर्ने। भगवानलाई सम्झिनका निम्ति पनि उसको इशारा पर्खिनुपर्ने। यी सब कुरादेखि मलाई अरुचि थियो। सबभन्दा ठुलो कुरा त म आजदेखि बाजेलाई देख्न पाउँदिनथेँ। उनको छिम्से आँखा हेर्न पाउँदिनथेँ। कालो कोट र ठेला परेका हात छुन पाउँदिनथेँ। म हिँडेरै स्कुल जान्थेँ बरु। गाउँमा नै पढ्न पाएको भए खुसी हुन्थेँ। काँपिरहेको बाजेको हातलाई समातेर भने, बरु भोक्कै स्कुल धाउँथेँ। यत्रो वर्ष पनि त धाएकै हो। गाउँबाट स्कुल पुग्नु सजाय जस्तै भएको छ। तिमी प्रतिदिन 6 घण्टा हिँड्छौ। तिमीलाई थाहा छैन त्यो समयभरि म कति चिन्तामा हुन्छु। बाजेले आँखा पुछ्दै भन्नुभयो, स्कुल जानु भनेको सजाय भोग्नु होइन। म तिमीलाई राम्रो मान्छे बनेको देख्न चाहन्छु। ठूला मान्छे जम्मै राम्रा हुँदैनन्, तर राम्रा मान्छे मनका ठूला हुन्छन्। मैले केही भनिनँ। सोचे, एक थरीका मान्छे हुन्छन् जसलाई भूल संशोधन गर्न रातो स्याहीको जरुरत पर्दैन।
अर्खाथरी हुन्छन्, भूल संशोधन गर्न रातो कलम खोज्दै हिँड्छन्। जब कलम भेट्छन्, आफू बाहेक जम्मैलाई गलत देख्न थाल्छन्। भूल संशोधन गर्दा गर्दै यस्ता डिक्टेटर बनिसकेका हुन्छन्। मेरा निम्ति बाजे पहिलो पंक्तिका मानिस हुन्। उनले मेरा 1000 गल्ती संशोधन गरिदिएका छन्। त्यसो गर्न तिनलाई कहिल्यै रातो स्याही चाहिएन। बाजेहरू कहिल्यै गलत हुँदैनन्। मलाई भेट्न आइरहनुस् ल, मैले बाजेलाई भने। पर्खिरहन्छु नि म, है ल। बाजेले मलाई हेरेनन्। 700 रुपैयाँ छोड्दैछु, काम चलाउँदै गर्नु। बाजेले अर्कैतिर हेरेर भन्नुभयो, समस्या परे चिठी लेख्नु। यति भनी राखेर उहाँ गेटबाट बाहिर निस्कनु भयो। मेरो आँखा बाजेको पछि पछि गए, म जान नसके पनि। बाजे बिनाको पहिलो हप्ता उराट लाग्दो थियो। त्यो हप्ता म कसैसँग बोलिन। धेरैले मलाई लाटा भनेर गिज्याउन थालेका थिए। त्यो समय मेरो डायरीसँगै बित्यो। त्यो कालो डायरीमा याद बाहेक अरू केही लेख्नै आएन मलाई। महिना दिनपछि केही बिसेक भएँ। जति बेला फर्स्ट टर्मको टेस्ट सकिसकेको थियो। 4 फेब्रुअरी टेस्टको रिजल्ट निस्केछ। मेरो नम्बर सूचीको टुप्पोमा परेछ। म हुरुक्क भएँ। खुसी भएर रुमतिर दगुर्दै थिएँ। पछिल्लोतिरबाट कसैले एक लात हिर्कायो। फर्केर हेरी सिनियर दाजु रहेछन्। अघिल्लो वर्षदेखि फेल भएर बसेको रे। साला, एक्जाममा त केही जान्दिन भन्थिस् त। म पछि फर्किन साथ ऊ करायो, कसरी फर्स्ट भइस हँ? अब डेली लात खान्छस् बुझिस्? म हुत्तिएर रुममा घुसेँ। अघिको खुसी सब हरायो। खिड्कीमा घोप्टेर रुन थालेँ। मन थामिन सक्नुभयो। त्यही डायरी च्यातेँ अनि बाजेलाई चिठी लेख्न थालेँ। त्यो मेरो जीवनकै पहिलो चिठी थियो। बाजे, होस्टेलको नियम अचम्मको छ। यहाँ केही ठिक छैन। जता फर्कियो समस्या। बिहान उठेर पाइखानाका लागि 1 घण्टा उभिनुपर्छ। त्यसपछि पानी लिन धारातिर दगुर्नुपर्छ। ढिलो भए खाना आधा पेट मात्र पाइन्छ। राम्रो पढेर मात्र हुँदैन, एक्जाममा अरूलाई चोर्न पनि दिनुपर्छ, नत्र लात खाइन्छ। बजारका मान्छे सबै यस्तै हुन्छन् कि के हो? मैले बुझ्नै सकिनँ। बाजे, तपाईँ बुझ्नुहुन्न। यो होस्टेल भन्दा 100 गुणा राम्रो गाउँको घर हुन्छ। शहर भन्दा 1000 गुणा राम्रो गाउँ हुन्छ। यो बिल्डिङ मलाई जेल जस्तै लाग्छ। यहाँ बलियाली लुतेलाई जहिले हेपिरहेको देख्छु। यहाँ तपाईका जस्ता मायालाग्दा आँखा कहीँ छैनन्। होस्टेल इन्चार्जको आँखामा रिस मात्र देख्छु। शिक्षकको आँखामा पनि क्रोध देख्छु। सिनियरका डरलाग्दा आँखाबाट जहिले तर्किँदै भाग्नुपर्छ। अचेल मलाई आँखादेखि पनि डर लाग्छ। म एकचोटि तपाईको आँखा हेर्न चाहन्छु बाजे। अर्को कुरा, तपाईले बुढ्यौली भत्ता पाउनुभयो होला। पैसा हातमा परेपछि तपाई जहिले धेर सोड्क्याउनुहुन्छ। त्यसो नगर्नुस् है ल। तपाईलाई थाहा छ नि, त्यो भत्ता पनि पर्सेन्टेज खाएर आधा मात्र दिइन्छ। अर्को भत्ताका निम्ति फेरि 1 वर्ष पर्खिनु पर्छ। हो बाजे, यो होस्टेलबाट छुट्टिनकै निम्ति म अचेल दिन रात पढ्दैछु। कहिले बर्खाको छुट्टी हुने, अचेल यही पर्खेर बस्दैछु। मलाई भेट्न चाँडै आउनुहोला, केही ल्याउनु पर्दैन। उही तपाईको नाति। लेखिसकेर बाजेलाई एक क्षण सम्झेँ। सपना सानो देख्नु हुँदैन, ठूलो सपना देख्नुपर्छ। उहाँ जहिले भन्नुहुन्थ्यो, गर्नेका निम्ति यो संसारमा कहीँ न कहीँ ठाउँ हुन्छ। सोचेँ, संसार भनेको टुक्रा टुक्रा हुँदा रहेछन्। गाउँको संसार, शहरको संसार, स्कुलको संसार, युवाको संसार, बेरोजगारको संसार, गुण्डाको संसार, मत्थुको संसार, मजदुरको संसार, राजनीतिक दल नेताको संसार, भोट लगाउने खाली खुट्टे जनताको संसार, जागिर खानेहरूको संसार, अवकाश पछिको संसार, बुढ्यौली भत्ता थाप्नेहरूको संसार, गरिबको संसार, धनीको संसार। यी जम्मै साना साना संसार मिलेर एउटा ठूलो संसार बनिदो रहेछ। यसैलाई पो जियोग्राफीले पृथ्वी भनेको रहेछ। यति थुप्रो संसारमा मेरो संसार कहाँ होला? सोचेँ
अनि चिठीलाई खाममा लगाएँ। 29 फेब्रुअरी फुटबल खेलेर होस्टेल फर्किएँ। आज छुट्टीको दिन थियो। आएर क्यालेन्डर पल्टाएँ। म जहिले क्यालेन्डर यस कारण हेर्छु कि यहाँ भएका राता रङका तारिक आफ्ना लाग्छन्। म मात्र होइन, मसँग मिल्ने साथी धेरै छन्। उनीहरू सबैलाई यस्तै लाग्दा रहेछन्। मेरा क्रिस्चियन साथीहरू छन्, उनीहरूलाई बुद्ध जयन्तीको तारिकमा लागेको रातो रङ मनपर्छ रे। हिन्दू साथीहरूलाई ईदको तारिकमा लागेको रङ आफ्ना लाग्छन् रे। दशैं तिहार, गुड फ्राइडे जतासुकै किन नहोस्, रातो लागेको तारिक सबैलाई प्रिय लाग्दो रहेछ। किनकि रातो भनेको छुट्टीको तारिक हो नि त। आजको तारिकको महत्त्व अलग थियो मेरा निम्ति। क्यालेन्डरमा रातो छैन, तर 29 फेब्रुअरी मेरो जीवनकै महत्त्वपूर्ण दिन, अर्थात् मेरो जन्मदिन। मैले अघिल्लो जन्मदिन सम्झेँ। बाजेले घरमा लामा नै पढाइदिनु भएको थियो। त्यो दिन म खुब हाँसेको थिएँ। 29 तारिकले मलाई फेरि बिसन्चो बनाइदियो। अघिल्लो पत्र बाजेले पाए वा पाएनन् त्यो मलाई थाहा छैन। मैले फेरि लेख्न थालेँ। दिशा बिनाको मान्छे जस्तो, चमक बिनाको फूल जस्तो, खुसी बिनाको अनुहार जस्तो, पानी बिनाको वर्षा जस्तो, न्यानो बिनाको हिउँदो जस्तो म अलपत्र भएको छु बाजे। आज रातभरि सपनामा तपाईलाई देखेँ। बिहान उठ्दा बुझेँ मेरो जन्मदिन रहेछ। अरूका निम्ति वर्षौंपछि जन्मदिन आइदिन्छ, मैले यसैका निम्ति लिप इयर पर्खनुपर्छ। 4 वर्षपछि आएको 29 फेब्रुअरी म एक्लो छु। मलाई थाहा छ तपाईले मलाई प्रार्थनामा सम्झिनुभयो। बाजे, मलाई प्रार्थनामा विश्वास लाग्दैन। प्रार्थना भनेको मनलाई शान्त पार्ने साधना जस्तो मात्र लाग्छ, जहाँ घुँडा टेकेपछि हामी शान्त बन्छौं, किनकि नदेखिने कसैलाई हामी आफ्नो समस्या सुनाइरहेका हुन्छौं। मनलाई शान्त पार्न भगवान नै सम्झिनुपर्छ भन्ने लाग्दैन, जस्तो कि तपाईलाई सम्झेर पनि म शान्त बन्न सक्छु, आफ्नो समस्या भुल्न सक्छु। मेरो टेस्ट राम्रो भएछ, त्यही पनि मसँग खुसी भन्ने कुरा छैन। ठुला ठुला बिल्डिङमा बसेपछि यस्तै हुँदा रहेछन्। सानातिना कुराले मनमा नछुँदा रहेछन्। जब ससाना कुराले खुसी दिन छोड्छ, तब जीवनको अर्थ नै कहाँ हुँदो रहेछ र, है बाजे? अहिलेलाई मेरो लक्ष्य यति हो कि काँध बलियो बनाउन सकूं। पढेर सहर पस्ने होइन, सहरलाई गाउँमा ल्याउन सक्ने हुन सकूं। फुर्सद मिले होस्टेल आउनुहोला, तपाईलाई सधैँ माया गरिरहने नाति। दर्जनौं चिठी लेखियो, जम्मै पोस्ट गरियो, तर कहिल्यै बाजे आएनन्, न त उनको रिप्लाई नै आइपुग्यो। बाजेको यादमा 50 रुपैयाँ चेपेको थिएँ लाइफ साइन्स किताबभित्र, त्यो पनि आज चल्यो। कोठामा आएर क्यालेन्डर हेरेँ, रातो रङ लागेका तारिक नजिक आइरहेका थिए। अब 5 दिन मात्र बाँकी रहेछ। शुक्रबारदेखि समर भ्याकेसन रहेछ। रातो रङले मेरो अनुहारलाई नै एक क्षण रंगीन बनाइदियो। यति बेला मसँग एउटै चिन्ता थियो, बाजेले किन मलाई सोधेनन्, उनी किन मलाई भेट्न आएनन्। सोची उनी रक्सी पिउने मान्छे हुन्, झमेलामा पो फसे कि, रिसमा गुस्सा हान्दै हिँड्छन्, त्यही हात पो भाँचियो कि, खुट्टामा काँडा बिजेको थियो, बल्झियो कि, वर्षा अघि नै पानी पर्दैछ, पहिरोले पो सोर्यो कि, होइन यसपटक बुढ्यौली भत्ता दिएकै छैन होला। भत्ता नपाएपछि उनीसँग गाडी भाडा कहाँ हुन्छ र। सुर्ताले बितेको 5 दिन मलाई पुरै 5 वर्ष जस्तो लागिरहेथ्यो। बल्ल शुक्रबार आइपुग्यो। एक मुठी सुपारी किनेर म घर हिँडे। गाडीबाट झर्दा झन्डै 3 बजेको रहेछ। त्यसपछि ओह्रालो दगुर्न थाले। मनमा अघिकै प्रश्न दोहोरिन थाल्यो। मलाई छिटोभन्दा छिटो बाजेको अनुहार हेर्नु थियो। यतिखेर मलाई सब थोक प्यारो लाग्न थालेको थियो। डाँडामा अस्ताउन लागेको घाम पनि आफ्नै लागिरहेथ्यो। खुट्टामा ठोकिने ढुङ्गालाई चुम्न मन लागिरहेको थियो। वरिपरिका बनमारा घारीलाई अँगाल्न मन लागिरहेथ्यो। बाजेलाई केही भएको त छैन? फेरि मनमा चिन्ता पलायो।
खुट्टाको रफ्तार अझै बढ्यो। 15 मिनेट दगुरेपछि बल्ल घरको धुरी देखेँ। धुवाँ आउँदै रहेछ। खुसीले आँगनमा बाख्राको पाठो चाहिँ उफ्रिएँ। त्यसपछि चिच्याएँ, बाजे! बाजे काँप्दै दैलोबाट निस्किनु भयो। खुसीले उफ्रेर म उनको खुट्टामा नै पुगेछु। तान्दै गरेको चुरोट छन्डै भुइँमा खस्यो। तपाईले मलाई एकचोटि नै सम्झिनु भएन है? कहिल्यै भेट्न पनि आउनु भएन है? मायाले सोधेर चुरोट पक्रेको हात हेरे। छनक्क रिस उठ्यो। उनले मेरो चिठीमा त सुर्ती बेरेर पो तान्दै रहेछन्। के गर्नु भएको यो? तपाईको हर थोकलाई मैले छातीमा टाँसेर राखेँ, तर तपाईले चाहिँ मेरो यादलाई पनि कटुवा बनाइदिनु भयो। भनि नसक्दै सुकसुकाउन थालेछु म। बाजे केही क्षण खोक्नुभयो। त्यसपछि मेरो निधारलाई छोएर बल्ल बोल्नुभयो, म कहाँ पढ्न सक्छु र? जीवनभर मैले आफ्नै नाम त लेख्न सकिनँ। एकचोटिलाई कोठा सुनसान भयो। मेरो ठुलो भ्रम सुनसानमा नै च्यातियो। म बुझ्न सक्छु, तर यो कागजमा तिमीले के लेख्यौ? बाजे फेरि बोल्न थाल्नुभयो। मलाई थाहा छ तिमीले यो चिठीमा समस्या बाहेक अरू केही लेखेनौ। म तिम्रो समस्यालाई छातीमा टाँसेर राख्न चाहन्न। तिमी जान्दैनौ, समस्या भनेको हर ठाउँमा हुन्छ। त्यसलाई चुरोट जस्तो सल्काएर तान्न सक्नुपर्छ। पीडा भनेको धुवाँ जस्तो मात्रै त हो नि, जो अहिले हुन्छ अहिले हुँदैन। मेरो चित्त परेन। अझै छर्केँ। जन्मदिनमा पनि त सम्झिनु भएन नि मलाई। दुनियाँमा 1000 मान्छे हुन्छन्। आफ्नो जन्मदिन आफै मनाउँछन्, आफै खुसी हुन्छन्। खुसीको केक पनि पहिले आफै खान्छन्। ठेला परेको हातले चुरोट तान्दै बाजेले थप्नुभयो, आफ्नै निम्ति मात्र हो भने त जन्मिएको अर्थ नै के रह्यो र? यसो त जो कोहीले गरिहाल्छन् नि। तिमीले त नयाँ केही गर्नु पर्यो, जुन कामले गर्दा मरेपछि दुनियाँले सम्झिन सकोस्, ताकि अरूले तिम्रो जन्मदिन मनाइदियोस्। Not heaven nor hell. Do something for in this world. घरी दोहोरिने अंग्रेजीको 2 हरफले टाउको दुखायो। झोकमा आँट गरेरै सोधे, बाजे तपाई नाम लेख्न जान्दिन भन्नुहुन्छ, यी अंग्रेजीका 2 हरफ चाहिँ फेरि गोजीमा नै बोकेर हिँड्नुहुन्छ, यस्तो कसरी भयो? उनी केही क्षण शान्त देखिए। त्यसपछि फेरि केही गम्भीर बन्नुभयो र भन्न लाग्नुभयो, यो सिक्ने होइन, बुझ्ने कुरा हो। जसलाई जे आवश्यक पर्छ त्यो उसले त्यसै सिक्छ। हामी जे गर्न सक्दैनौं त्यसका निम्ति उपरवालालाई छोडिदिन्छौं। वास्तवमा उपरवाला कोही छैनन्। माथि भनेको विश्वास मात्र हो। त्यो विश्वास आकाश जस्तै हुन्छ, भ्रम मात्रै। वास्तवमा माथि कुनै कुरा हुँदैनन्, भए पनि माथिका काम लाग्दैनन्। माथिको भर पर्दा नै हामी अरू जस्तै देखिने भएका छौं। रामसिंह ठकुरीले भारतकै राष्ट्रिय गीतमा धुन भरे। माथिकाले उनलाई ठाकुर बनाइदिए। जितु राईले 3 वटा गोल्ड मेडल के जिते? माथिकाले आधाउधी रोए नै बनाइदिए। लेप्चाहरूले सुरक्षा स्थल बनाउन घ्याम्पा मात्र जोडे। माथिकाले स्वर्ग जाने सिडी नै बनाइदिए। लेख्नेले नबुझी इतिहास नै लेखिदिए, जसको अवधारणामा स्वर्ग र नर्क नै हुँदैन। उनीहरूलाई स्वर्ग जाने सिडी बनाउनेहरूको सन्तान कहलाइए। जति बेला यति बुझ्ने भएँ त्यति बेला मैले केही गोराहरूसँग हिमचिम गर्न पाएँ र त्यहीबाट सिकेँ। Not heaven nor hell. Do something for in this world. अब यसलाई बुझ्ने पालो तिम्रो हो। मसँग अहिले कुनै प्रश्न थिएन। बाजे अनुहार भरि उत्तर बोकेर हाँसिरहेका थिए। बाजे किन कहिले गलत हुँदैनन् सोचेर उनको फिल्टर मिलाइदिए। अनि चिम्सा आँखा झिम्काउँदै बाजे धारातिर लाग्नुभयो। उनको आँखामा मैले माया बाहेक अरू केही देखिन। ती आँखा अघि म फेरि नानी बन्दै गएँ।